सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ रेलवे सङ्ग्रहालय सम्बन्धी समाचारबाट। जनकपुर धामबाट 15 किलोमिटरको दूरीमा पर्ने खजुरी रेलवे स्टेसनमा लामो समयदेखि नेपाल रेलवेका पुराना इन्जिनियर यत्रतत्र अवस्थामा रहेका छन्। खजुरी रेलवे स्टेसनमा विष्णु, ब्रह्म, राम, सीता, गोरखनाथ, पशुपतिनाथ र महावीर नामक रेल इन्जन छरिएको अवस्थामा रहेका छन्। संरक्षणको अभावमा कवाड बन्दै गएको उक्त इन्जनलाई अब भने संरक्षण गर्ने भएको छ। विश्वभरि नै विस्थापित भइसकेको वाष्प र कोइला इन्जनलाई संरक्षण गरेर सङ्ग्रहालयको स्वरूप प्रदान गर्ने भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले जानकारी दिए। उनले भने विश्वमा दुर्लभ बन्दै गएका सामग्रीलाई संरक्षण गरी भावी पुस्तालाई हस्तान्तरण गर्न सङ्ग्रहालय निर्माण गर्न लागि छ। धनुषाको खजुरी रेलवे स्टेसनमा रेलवे सङ्ग्रहालय निर्माण गर्ने भएको छ। उक्त स्थानमा करिब 2 करोड रुपैयाँको लागतमा सङ्ग्रहालय निर्माण गर्न लागेका छौँ। साथै उनले रेलसँग सम्बन्धित पुराना सामग्री संरक्षण गर्ने उद्देश्यले सङ्ग्रहालय स्थापना गर्न लागेको दोहोऱ्याए। ती पुराना इन्जनको संरक्षण र सर्वोधन गर्न सकि धनुषाको खजुरी स्टेसनलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सक्ने उनको भनाइ छ। उक्त सङ्ग्रहालयमा नेपालमा पहिलो पटक भित्रिएको रेल पनि प्रदर्शनीमा राख्ने महाप्रबन्धक झाले जानकारी दिए। जनकपुर धामबाट 3 दिनदेखि बेपत्ता एक किशोरको शव फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने दिलीप शाहको छोरा 18 वर्षीय अर्जुन शाहको शव सोमबार फेला परेको हो। महतरीको लोहरपट्टी नगरपालिका 8 भगवानपुर चौर स्थित ब्रह्मपुराबाट लोहरपट्टी जाने भित्री सडक खण्डमा बाटोको पश्चिम साइडमा उनको शव फेला परेको प्रहरीले जनाएको छ। घटनास्थलको प्रगति हेर्दा उनको हत्या भएको हुन सक्ने आशंका छ। प्रहरीका अनुसार घटनास्थलबाट मट्टी तेल, कपडा लगायतका अन्य सरसामान फेला परेको छ। घटनास्थलको लास जाँच मुचुल्का तयार गरी पोस्टमार्टमको लागि शिव शिक्षण अस्पताल काठमाडौँ पठाएको र घटना विषयमा थप अनुसन्धान भइरहेको महतरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश बिष्टले बताए। एक प्रहरीका अनुसार अर्जुन 3 दिन अघि 5-6 जना साथीसँग अटो रिक्सामा बसेर पिकनिक गएका थिए। धनुषा प्रहरीले भारतबाट 10 लाख बढी बराबरको अवैध भन्सार छलीका सामान सहित 1 जनालाई पक्राउ गरेको छ। सोमबार जिल्लाको विभिन्न स्थानबाट 10,15,175 रुपैयाँ बराबरको सरसामान सहित 1 जनालाई पक्राउ गरेको हो। सोमबार जिल्ला प्रहरी कार्यालय धनुषाबाट खटिएको प्रहरी गस्ती टोलीले जिल्लाको विदयी नगरपालिका 2 दुहबी चौक स्थित भारतबाट अवैध रूपमा भन्सार छली गरी मोटरसाइकलमा ल्याएका अन्दाजी 50,450 रुपैयाँ बराबरको चिनी बरामद गरेको धनुषाका प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रदीप बहादुर छेत्रीले जानकारी दिए। त्यस्तै जनकपुर धाम उपमहानगरपालिका 3 जनक चौक स्थितबाट मोटरसाइकलमा ल्याएको अन्दाजी मूल्य 6,46,000 बराबरका लता कप्चा बेबारिसे अवस्थामा र जिल्लाकै औरी गाउँपालिका 2 देउरी चौक स्थितबाट अटोमा ल्याउँदै गरेको अटोसहित अन्दाजी मूल्य 3,18,725 बराबरका लता कप्टा सहित धनुषाको नगराई नगरपालिका 9 बस्ने अन्दाजी 37 वर्षीय जितेन्द्र पासवानलाई नियन्त्रणमा लिएको डीएसपी छेत्रीले बताए। पक्राउ परेका पासवान सहित सम्मान आवश्यक कारबाहीको लागि हिजै भन्सार कार्यालय जनकपुरमा पठाएको प्रहरीले जनाएको छ। महतरी जिल्लाको बर्दिवास नगरपालिका स्थित जङ्गलमा हरिणको आक्रमणमा परि एक वृद्धाको मृत्यु भएको छ। मृत्यु हुनेमा बर्दिवास नगरपालिका 8 सतखोली बस्ने 80 वर्षीय सुनमाया विश्वकर्मा रहेको जिल्ला प्रहरी कार्यालय महतरीका प्रहरी नायब उपरीक्षक प्रकाश बिष्टले जानकारी दिए। सोमबार साँझ घर नजिकैको जङ्गलमा रहेको बाँसको झ्याङमा बस्न जान आएको हरिणले आक्रमण गर्दा उनको मृत्यु भएको थियो।
मतरीको बर्दिवास नगरपालिकाले करार शिक्षक पदमुक्त गरेपछि आन्दोलन चर्किँदै गएको छ। नगरले करारमा कार्यरत 62 जना शिक्षकलाई पदमुक्त गरेपछि मेयर प्रहलाद छेत्रीलाई ज्ञापन पत्र बुझाउनका साथै चरणबद्ध आन्दोलनमा उत्रिएका छन्। राजनीतिक दलहरूले पनि करार शिक्षकलाई हटाउन नहुने धारणा सार्वजनिक गरेका छन्। सोमबार बसेको सर्वदलीय बैठकले करारका शिक्षकलाई पुनर्बहाली फर्काउन माग गरेको माओवादी केन्द्र महोत्तरीका इन्चार्ज राजु खड्काले जानकारी दिए। तर नगरपालिकाले भने 78 जना शिक्षक पद पूर्तिका लागि विज्ञापन निकालेको छ। माध्यमिक तहका लागि 38, निम्न माध्यमिक तहका लागि 19, प्राथमिक तहका लागि 4 र कम्प्युटर सहायक शिक्षक 10 जना गरी 78 जनाका लागि बुधबार दरखास्त आह्वान गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल नेतृत्वको प्रतिनिधि मण्डलले भेट गरेको छ। भेटमा खनाल नेतृत्वको प्रतिनिधि मण्डलले नेपालको चियालाई भारतले थप 40% कर लगाएको विषयमा ध्यानाकर्षण गराएको छ। पूर्व प्रधानमन्त्री खनाल नेतृत्वको प्रतिनिधि मण्डलले बालुवाटारमा रहेको प्रधानमन्त्री निवासमा आज मंगलबार देउवासँग भेट गरेको हो। त्यस अवसरमा स्वदेशी चिया व्यवसायको समस्याका विषयमा भएको छलफलपछि प्रधानमन्त्री देउवाले समस्या समाधानका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको खनालका मुख्य सचिव कृष्ण भट्टराईले जानकारी दिनुभयो। भेटमा प्रधानमन्त्री देउवा र नेता खनाल बीच समसामयिक राष्ट्रिय राजनीति, राष्ट्रिय अर्थतन्त्र, विदेश नीति, आउँदो चुनाव र गठबन्धन लगायतको विषयमा समेत छलफल भएको बताएको छ। नेकपा एमालेका संसदीय दलका उपनेता सुभाष चन्द्र नेवाङले वर्तमान सरकारले नागरिकका समस्यामा ध्यान दिन नसकेको आरोप लगाउनु भएको छ। 5 थरको फिदिममा आज मंगलबार प्रेस चौतारी 5 थरले गरेको पत्रकार सम्मेलनमा उहाँले यो आरोप लगाउनु भएको हो। यस्तै उहाँले आउँदो मङ्सिर 4 गते प्रदेश सभा र संघीय चुनावमा विचार नमिल्ने दल वा समूहसँग एमाले गठबन्धन या तालमेल नगर्ने पनि बताउनुभयो। एमाले राप्रपा वा अन्य साना दलसँग मिलेर सत्तारूढ गठबन्धनसँग चुनाव लड्ने चर्चा चलेको भए पनि त्यसका लागि गृह कार्य र वार्ता सुरु नभएको उहाँको भनाइ थियो। उपनेता नेवाङले वर्तमान सरकारका कमजोरी र विगतमा एमाले नेतृत्वको सरकारले गरेका राम्रा कामहरूलाई एजेन्डा बनाएर एमाले चुनावमा जाने बताउनुभयो। त्यसैगरी कार्यक्रममा एमालेका अर्का नेता योगेश भट्टराईले देशको आर्थिक स्थिति कमजोर बन्दै गएको भन्दै यसप्रति सरकारले ध्यान दिनुपर्ने बताउनुभयो। जापान भ्रमणमा रहेका पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ लिबरल डेमोक्रेटिक पार्टी जापानका वरिष्ठ नेता लगायतका नेताहरूसँग भेटवार्ता गरेका छन्। मंगलबार एलडीपी हेडक्वार्टर टोकियोमा प्रचण्ड र लिबरल डेमोक्रेटिक पार्टी जापानका वरिष्ठ नेता लगायतसँग भेटवार्ता गरेका हुन्। भेटमा पूर्व महासचिव, पूर्व अर्थ, व्यापार र उद्योग मन्त्री तथा जापानी प्रतिनिधि सभाका सदस्य एवं नेपाल जापान संसदीय समितिका सभापति तोशिहिरो निक्कईसँग सहभागी थिए। भेटमा दुई देशबीचको आपसी सम्बन्धलाई अझ सुदृढ गर्न उच्च तहका भ्रमणहरूको आदान प्रदानदेखि स्थानीय सहर नगरहरूबीच भगिनी सम्बन्धको विकास, नेपालको कृषि, जल, विद्युतीय, भौतिक पूर्वाधार लगायतका विषयमा छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले समानुपातिक निर्वाचन प्रणाली महिलाका निमित्त हो भने भ्रम उत्पन्न भएको बताउनु भएको छ। आज मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद शर्माले यस्तो बताउनु भएको हो। उहाँले अहिले सङ्घ र प्रदेशमा मिश्रित निर्वाचन प्रणालीको मर्यादा नै कायम नरहने गरी समानुपातिक निर्वाचन प्रणाली भनेको महिलाको निमित्त हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको पुरुषका निमित्त हो भने जस्तो व्यवहार भइरहेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचनमा महिला प्रतिनिधि घट्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर प्रत्यक्ष निर्वाचनतर्फ सङ्घ र प्रदेशमा 50-50% महिला उम्मेदवारी दिन आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले मिश्रित निर्वाचन प्रणाली अवलम्बन
गरेका छौँ। अर्को महत्त्वपूर्ण विषय भनेको सङ्घ र प्रदेशमा अनिवार्य 1/3 महिला प्रतिनिधित्व हुनुपर्ने बाध्यकारी व्यवस्था संविधानमा गरेका छौँ। यसले सदियोंदेखि हेपिएकाहरू निर्णायक तहमा पुग्ने स्थिति बनेको छ। तर समानुपातिक निर्वाचन प्रणाली भनेको महिलाका निमित्त हो र प्रत्यक्ष निर्वाचन प्रणाली भनेको पुरुषका निमित्त हो भने जस्तो व्यवहार भएको छ। सांसद शर्माले पितृसत्तात्मक सोचाइ हटाउनका निमित्त बाध्यात्मक कानुनी व्यवस्था गर्न माग गर्नुभयो। आर्थिक समाचार। भारत सरकारले मैदा र सुजीको निर्यातमा पनि प्रतिबन्ध लगाउने भएको छ। आगामी आइतबारदेखि लागू हुने गरी यी दुई वस्तुको निर्यात रोक लगाइने भएको हो। सरकारले मेको मध्यतिर गहुँको निर्यात रोकेपछि भारतबाट मैदा र सुजीको निर्यातमा उच्च वृद्धि देखिएको छ। सोमबार विदेश व्यापार महानिर्देशनालय DGFTले जारी गरेको आधिकारिक आदेशअनुसार अन्तर मन्त्रालय स्तरको समितिले अनुमति दिएपछि मात्रै मैदा र सुजीको निर्यातलाई अनुमति दिइनेछ। गहुँको निर्यात रोकेसँगै आटाको निर्यात चुलिएपछि 1 महिना अघि सरकारले आटा निर्यात पनि बन्द गरेको थियो। घरेलु स्तरमा कीर्तिमानी उच्च स्तरमा उक्लिएको गहुँको मूल्य नियन्त्रण गर्न सरकारले एकपछि अर्को गर्दै विभिन्न कदमहरू चालिरहेको छ। घरेलु स्तरमा न्यून उत्पादन र अन्तर्राष्ट्रिय बजारबाट आयातमा तीव्र कमी आउँदा भारतमा गहुँको मूल्य आकाशिएको छ। गत हप्ता भारतमा 1 टन गहुँको मूल्य 24,000 रुपैयाँको कीर्तिमानी उच्च स्तरमा उक्लिएको थियो। DGFTले सूचना जारी गर्नु अघि जहाजमा लोड भइसकेका वा भन्सारमा कागजपत्र बुझाइसकेका सुजी र मैदा भने निर्यात गर्न सक्ने बताएको छ। भारतले मे 13 मा गहुँको निर्यातमा प्रतिबन्ध लगाएको थियो भने जुलाईमा आटाको निर्यात रोकेको थियो। विश्व बजारमा गएको महिना खाद्यान्नको भावमा तीव्र कमी आएको छ। विशेष गरी गहुँ र खाने तेलको भावमा उच्च कमी आउँदा समग्रमा खाद्यान्न सस्तिएको संयुक्त राष्ट्रिय सङ्घको खाद्य तथा कृषि सङ्गठन FAOले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले देखाएको छ। कीर्तिमानी उच्च बिन्दुमा उक्लिएको खाद्यान्नको मूल्यका कारण विश्वभर महँगी आकाशिएको थियो। पछिल्ला केही महिना यता विश्व बजारमा खाद्यान्नको भाव ओह्रालो लागेपछि यसले उपभोक्ताहरूलाई ठूलै राहत मिलेको छ। तर यो प्रवृत्ति लामो समयसम्म नचल्ने चेतावनी विज्ञहरूले दिएका छन्। अहिले पनि विश्वभर मलखादको भाव उच्च नै छ। यसले भविष्यमा हुन सक्ने कृषि उपजलाई निरन्तर प्रभावित बनाउनेछ, साथै यसको कृषकहरूको जीविकामा पनि प्रभाव। FAOको प्रमुख अर्थशास्त्री मैक्सिमो तोरेरोले एक प्रेस विज्ञप्तिमा भनेका छन्। खाद्यान्नको सहज आपूर्तिमा उत्पन्न अनिश्चय पूर्ण रूपमा हटेको छैन। जुलाईमा FAOको खाद्य मूल्य सूचाङ्क अघिल्लो महिनाको तुलनामा 8.6% घटेको छ। विश्वभर खाद्य कमोडिटिजको डालोमा रहेका खाद्यान्नको मूल्यमा हुने मासिक हेरफेरको हिसाब गर्ने यो सूचाङ्क जुनमा 2.3% मात्रै घटेको थियो। पछिल्ला महिनाहरूमा खाद्य मूल्य सूचाङ्क ओह्रालो लागिरहेको भएको पनि यो अझै सन् 2021 को जुलाईको भन्दा 13.1% माथि नै छ। समीक्षा अवधिमा अन्नको भाव अघिल्लो महिनाको तुलनामा 11.5% घटेको छ। गहुँको भावमा 14.5% को कमी आएको छ। वनस्पति तेलको भाव पनि सोही अवधिमा 19.2% घटेको छ। चिनीको भाव 3.8% घटेर 5 महिनाकै न्यून स्तरमा ओर्लिएको छ। डेरीजन्य उत्पादन र मासुको भाव क्रमशः 2.5%, 0.5% घटेको छ। खाद्य कमोडिटिजको फ्युचर्सको भाव हेर्दा निकट भविष्यमा भाव थप घट्न सक्ने देखिन्छ। मार्चको उच्च बिन्दुको तुलनामा हालैका महिनाहरूमा गहुँ, भट्मास, चिनी र मकैको फ्युचर्स घटेका छन्। मार्चमा
गहुँको भाव 12 वर्षताकै उच्च बिन्दु प्रति बसेल $1,294 थियो। शुक्रबार बजार बन्द हुँदा यो घटेर $775.75 आएको छ। खाद्यान्नको भाव घट्नुमा माग 2 आपूर्ति दुवैको मिश्रित कारण भएको बताएको छ। युक्रेन र रुसी बीच युक्रेनमा भएको अन्न निर्यात सम्बन्धी सम्झौता कार्यान्वयनमा आउँदा हालैका दिनमा खाद्यान्नको भाव घटेको अनुमान गरेको छ। अहिले युक्रेनका बन्दरगाहहरूबाट हजारौं टन अन्न बोकेका जहाजहरू रवाना भइसकेका छन्। यसको साथै अपेक्षा गरिए भन्दा राम्रो उत्पादन, विश्वको आर्थिक सुस्ती र अमेरिकी डलरको मजबुती लगायत अन्य कारणहरूले पनि भाव प्रभावित भइरहेको विश्लेषकहरूले बताइरहेका छन्। अमेरिका र अस्ट्रेलियामा गहुँको उत्पादन निकै राम्रो हुने देखिएको समाचारहरू आइरहेका छन्। अमेरिकी डलरको भाव आकाशेपछि डलरमा किनबेच हुने खाद्य कमोडिटीजको भाव दबावमा आएर घटेको हुन सक्ने व्यापारीहरूले बताइरहेका छन्। अन्तर्राष्ट्रिय समाचार। युरोपेली सङ्घ ईयूको ग्यास खपतमा 15%ले कटौती गर्न योजना आजदेखि लागू हुँदैछ। युक्रेन र रुसको युद्धका कारण उत्पादन ऊर्जा सङ्कटको सामना गर्न आजदेखि ईयूमा आबद्ध देशहरूले 15%ले ग्यास खपत कटौती गर्न योजना कार्यान्वयनमा ल्याउन लागेका हुन्। 2 हप्ता अगाडि 27 राष्ट्रिय सम्मिलित युरोपेली सङ्घ ईयूले ग्यास खपतमा 15%ले कटौती गर्ने सहमति गरेका थिए। युक्रेन विरुद्ध रुसी सैन्य आक्रमणले ल्याएको ग्यास आपूर्तिको सुरक्षामा आसन्न खतरालाई ध्यानमा राख्दै यो नियम तत्काल लागू गर्नुपर्ने देखिएकोले आजदेखि कार्यान्वयनमा ल्याउन लागेको ईयूले विज्ञप्ति मार्फत जनाएको छ। चिसो मौसममा ग्यासको भण्डारणलाई समयमै बलियो बनाउन सक्षम हुनका लागि अहिलेदेखि यस्तो निर्णय गरिएको विज्ञप्तिमा भनिएको छ। युरोपेली घर परिवार र व्यवसायहरू ऊर्जाका लागि रुसी ग्यासको भर पर्नुपर्ने र यसका लागि इन्धन भण्डारण नै निर्विकल्प उपाय हो। केही ईयूमा आबद्ध देशहरूले यो नियमलाई पालना गर्न असम्भव भएको बताएका थिए। तर यदि युरोपेली आयोगले ग्यास आपूर्तिमा गम्भीर कमी वा असाधारण रूपमा उच्च ग्यासको माग देखा परेको छ भने यसले ईयू सदस्य राष्ट्रहरूलाई ग्यास कटौतीका लागि बाध्यकारी बनाउँदछ। गाजाको अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्र सुरक्षा परिषदले आपतकालीन बैठक बोलाएको छ। 3 दिनको घातक द्वन्द्वपछि इस्लामिक जिहाद लडाकु र इजरायल बीचको अस्थायी युद्ध विराम भइरहेका बेला परिषदले आपतकालीन बैठक बोलाएको हो। इजरायल र गाजाका विद्रोही लडाकु समूह बीचमा युद्ध विराम गर्ने सहमति भएको थियो। संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेसले इजरायल र गाजा बीच भएको युद्ध विरामको स्वागत गरेका थिए। इजरायल डिफेन्स फोर्स आइडिएफले इजरायल र गाजामा रहेका लडाकु बीच भएको पछिल्लो लडाईँमा गाजामा कम्तीमा 51 जनाको मृत्यु भएको थियो। मृत्यु हुने मध्ये 24 जना विद्रोही पनि छन्। सेनाका अनुसार मृत्यु हुने मध्ये 16 जना सर्वसाधारण छन्। गाजा हिंसाको अफ्रिकन युनियन लगायतले विरोध गरेका छन्। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।